नमस्ते सेवानी तपाईलाई स्वागत छ मेरो सर्जरी ब्लगमा र आज चाहिँ हामी जाँदैछु फेरि पनि राङमाङ खोला किनभने चाहिँ हाम्रो लुगा तपाईहरुलाई थाहै छ होला हाम्रो पहिलाको ब्लग हेर्नु भएको छ भने चाहिँ हामीलाई पानीको चाहिँ दुःख छ त्यसकारण हामी लुगा यसरी लिएर र यतिकै विदाउट मेकअपमा हतार छिटो छिटो जाँदैछु र खाना पनि यसपालि चाहिँ खाना पनि बोकेर गएको छु नास्ताहरु खाजाहरु खाइसके सबैजना जान्छ नि त अनि अब चाहिँ खाना पनि बोकेर गएको छु हामी र म चाहिँ हाफपेनमै जाँदैछु हतार हतार हस्बन्डले छिटो छिटो गैरीमा आइपुग्नु भन्नु भएको थियो अनि छिटो छिटो गर्दै यतिकै जाँदैछु र लुगा चाहिँ हाम्रो यस्तो छ डुंगुर यो चाहिँ पानीको बोतल पानी लुगा चाहिँ यस्तो डुंगुर छ ए वहा चाहिँ सियानाना यहाँ यस्तो डरलाग्दो लुगा छ यस्तो भएर बसेछ नै हेर्दियो त हामी सब चाहिँ हाफपेनमा जाँदैछु र अब चाहिँ एकछिनपछि तपाईलाई धारामा हेर्नु न धारादेखि बाहिर निक्लिएर र अब चाहिँ म तपाईलाई डाइरेक्ट भन्दा के भन्नुपर्छ हतारमा मेरो क्रप सगायो अब छोरी माइलाको हालतमा हामी सारे हस्पिटलले गराउनु हुन्छ होला र तपाईहरुलाई डाइरेक्ट खोलामा भेट्छु किनभने चाहिँ भिडियो एकदम लामो हुन्छ र तपाईसँग हेर्दै गर्नुस् होला आजको यो भिडियो लाइक गर्न सब्स्क्राइब गरिदिनुस् न हैन आजको ब्लग लु अब चाहिँ हस्बन्ड आइपुग्नु भयो अब चाहिँ हामी लुगाहरु उठाउनुपर्छ यस्तो माया लाग्दो भएर हामी बस्दैछौ लु आइसन न यो पक्रिदेऊ पकड़े अलिक पछि जाऊ हामीहरु चल अब चाहिँ हामी डाइरेक्ट तपाईलाई खोलामा भेट्छु नभए अलिअलि भिडियो पनि गर्न सक्छु आइपुग्यो हामी ल बाबुहरु नि रहेछ अझै रहेछ ल ल ल ल आइपुग्यो हामी उत्र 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 वाउ घोडुले टोका बेटा मेरो खुट्टा आइसक्यो न इला पनि लिएर जान्छ के हो मेरो पसिना र ल चाहिँ हामी आइपुग्यो होला अस्ति गयो होला जग्गामा नानी ए नानी गयो सानो नानी सानो नानी लुगाहरू निकाल्नु पर्छ अहिले चाहिँ हामी आइसकेको छु राख्दैन नि तल आत्तेर त पानीमा गइरहेछ त पानी खेल्ने हैन नि पहिला कपाल छाउ तितेपाती बोक्छ तितेपाती नेतावटा मलाई रे रे यो छ तितेपाती छ मन गर्दिम यो पानी नलोगु होला नाना आडी यही पनि तितेपाती रहेछ अ यहाँ त जहाँ पाइ त्यही हुन्छ वहा रोप्दा रोप्दा हुन्छ हुँदै हुन्न साबुनहरु दुईजना बोक्नु म भारी छ यो तेरो र मेरो भएर होला ल बाटो ब्लक भयो थियो त पहिला त यहाँबाट बेटा छ बेटा निको लु आइज अब चाहिँ हामी जाँदैछ यता बाटो अस्ति पालि चाहिँ त्यता देखेको थिए गएको थियो र अहिले चाहिँ यतादेखि जाँदैछ हो त त्यहीबाट हामी पनि त हजुर उता ल सिया बहिनीले पक्री अब चाहिँ हामी यतादेखि जाँदैछु बाटो छैन रहेछ अहिले चाहिँ खोला आइपुगेको छु पुलमा मलाई हिँड्नु मन लागेको छ हो त्यसलाई पुलमा हिँड्नु मन लागेको छ मलाई त्योला पुलमा हिँड्नु मन लागेको छ कस्तो हुन्छ भनेर कता धुने हामीसँग चलाउ Oleh kosi hari deh, kono salah. Oh lah, dah bercami jadi cu, kita jadi suami. Woi, nah ada koper di sini, drop bag macam. Drop, agi jami upara. Agi je upar ati. Bro, ini je tai kucu rai ta dhunchu luga. आज लुगा ल्याएको म तल गर्छु राखन अहिले। र एकछिन अब चाहिँ हामी लुगा धुइरे एकछिन पछि तर फेरा फेरि पनि भेट्छु किन भन्थे अब हतार छ। त्यसरी मगाउँछ। र यता चाहिँ लुगा धुनु स्टार्ट भइसक्यो मेरो हस्बेन्डले चाहिँ पर जुम भन्दैछ हेर्दै यता सबले सियाना पर धुदैछ। नाइले यता नानाले उपर लु धुदै गर्नुस्। आइसा नाना धुदै गर्नु। यता लु बेटा पानी नखेल्नु ल। र हामी चाहिँ जाँदैछु पर हस्बेन्डले पर जाउँ भन्नुहुँदैछ त्यता जाँदैछु नाइजीले चाहिँ यहाँ लुगा धुनुहुँदैछ एन्ड हामी चाहिँ पानी हामी निस्क्यो हजार धुइसक्यो हामीले गाडी लिएको चन्दनको र हिरा दिदीको नि गाउँमा पानीको दिक्कत छ अरे लुगा लिएर आइपुग्नु भएछ कता धुनु छ खोला नि खेल्नुहुन्छ हामी त लुगा धुइसक्यो अब खोला खेल्न त्यसपछि खाना नि यतै लिएर आएको घरमा बनाएन हजुर हजुर जता नि धुदा हुन्छ क्यो उता गएर हामीले धुए कि साबुन उता गयो हो हजुर न म साबुन धुनु भयो एता चाहिँ कम्ती उतेर छ के पर चाहिँ धेरै म चाहिँ एता धुनु सोज बहिनी चाहिँ को मेरो भान्जी ए वा चाहिँ भान्जी दादा चाहिँ दादा उ बाइक राख्नु हुँदैछ हामीले दुई एयरब्याग लुगा लिएर आएको छु दुई एयरब्याग हो हेर्नु न त्यहाँ लुगाहरू उता चट्टा गाडी रिजर्भ बढी आउनु पर्ने है हजुर लुगा धुनु यो हाम्रो हिरादीको लुगा हेर्नुस् पुरा धुनुको लागि लिएर आउनु भएको छ तर लुगा चाहिँ राम्रोसित याद गर्नुस् नि फेरि बगेर झरी नि पर साबुन त नयाँ साबुन बग्यो हाम्रो एउटा मात्रै लेख्छु म साबुन हामीले कतिवटा लिएर आएको थियो बग्यो एकातिर चाहिँ त्यति बग्दैन उता चाहिँ पर पुरा बग्छ लु हेर दिदी अब लुगा धुँदै गर्नुहोस् म एक दुई डुब्की खाना खानु ल हिरा दिदीहरू चाहिँ भर्खर आउनु भएको लुगा धुनु हुँदैछ हाम्रो चाहिँ सुक्दैछ लुगा र भान्जी चाहिँ यसरी बसेर हेरिरहनु भएको छ धुँदै गर्नुहोस् ल हिरा दिदी बाई बाई लु हेरिदिनुहोस् यता हाम्रो हिरा दिदीको नि फोटो खिच्दिउँ लुगा धुको लाइभ गरिदिउँ गरिदिनु लु धुँदै गर्नुहोस् ल बाई बाई र यता चाहिँ हिरा दिदीले लुगा धुनु हुँदैछ र अब चाहिँ म त्यता जान्छु एक दुई रुपी हाल्छु त्यसपछि फेरि पनि तपाईँहरूलाई भेट्छु नाया कहाँ छ बेटा नाइरा यस्तो भएर बस्दैछ नाना यस्तो भएर बस्दैछ नानाले पनि यस्तो भएर बस्नु हुँदैछ हामी चाहिँ अघिदेखि खेलेको छौँ नाना चाहिँ खोला खेल्नु भएन उ पर चाहिँ काका छोरीहरु त्यस्तो गर्दै छ र लुगा धुवाई भइसक्यो र आधा चाहिँ लुगा सुकेछ र आधा चाहिँ सुकेको छैन र हामी चाहिँ नहाए गए गरे एकदम फ्रेश भएर यस्तो भइसकेको छु ल मेरो हस्बन्ड चाहिँ भिज्नु भयो त्यहाँबाट जाने हामीहरु यताबाट जाऊ ल नाना नाना बिचारा सबै हेरबेन औ र सबै यसरी जानु हुँदैछ र म पनि सबको पछि पछि जानु जादै छु र अब चाहिँ हामी जादै छु खाना खाना खान्छु माथि गएर तपाई नानु हुँदैन हिजोति पनि लुगा सुक्दै छ ओ पर छ र हाम्रो चाहिँ दुई बेग छ ल हुन्छ जादै छु हजुर त्यो हैन हाम्रो कुनको एकको हो र लु जादै छु ल हिरा दिदी बाइ बाइ लु बाइ बाइ दादा अहिले आउनुस् ल हामी चाहिँ जादै छु र पर चाहिँ गइसक्यो मलाई छोडेर बाइ बाइ र अब चाहिँ हामी गाडीमा जान्छौँ अनि माथि तौरमा गएर खाना खाने भन्नु हुँदैछ यत्रो धुए त्यहाँ होइन दुई हेर बेच्छ हिरा दिदी चाहिँ पर छ र अहिले चाहिँ हामी यता तावामा आइसकेको छु र अब चाहिँ हामी खाना खान्छौँ तल खोलादेखि र खोलामा एकछिन माथि बसे यिनीहरू चिप्स लिनु गएको थियो छोरीहरू एकदमै ढिलो आएर र अब चाहिँ हामी खाना खान्छौँ यता भात त्यसमै होस् है निम्बु खुर्सानी माछा के हो यो तपाईको नुन होला यो के भात त्यसमै होस् है मैले हाल्देको सबै जे जे थियो सबै मैले जत्ते जे सबै उठालाई लु खानाहरु ओइ आइज यता ना मम्मीहरुले निकाल्दिँदै गर्छ तिमीहरुले भात र यता चाहिँ खाना सबलाई पस्किदिनु भयो र यता चाहिँ खाना स्टार्ट भइसक्यो हेर्दै यता त्यसमा सुत्न कम्ती छ मेरो हस्बन्ड एकदम मजाले खानुहुन्छ खालि भिडियो गर्छु लु कस्तो लाग्यो सबलाई दिइसकेर खानामा चाहिँ हाम्रो छ माछा अन्त काँक्राको चटनी अन्त सुप माछाको सुप यता दिदीले इस्कुस र अब चाहिँ म यता मेरो हस्बेन्डकोमा बसेर खान्छु र अहिले चाहिँ हामी खाना खाइसकेको छु र यता चाहिँ केही मैला गरेको छैन यता डस्टबिनमा हालिदिएको छु मैला त्यो बियरको बोतल चाहिँ हामीले बियर चाहिँ खाएको होइन खाना मात्रै खाएको अनि वाटरमेलन अपिच छ र अब चाहिँ हामी सबै जाँदैछु र तपाईँहरूलाई डाइरेक्ट घरमा भेट्छु तपाईँसम्म हेर्दै गर्नुहोस् होला र खानासाना एकदमै टन्नै भएर खाइ यो कता राख्नु नाना खुट्टामा यसको नाम के हो र यसको नाम आयो के हो र अब चाहिँ हामी जादै छु लो पछि तो पस्न नदम माइछु पर्छ सिनानाले श्री काकामा बसेर अन्त हामी जादै छु र अब चाहिँ डाइरेक्ट घरमा भेट्छु तबसम्म हेर्दै गर्नु होला बाइ बाइ अहिले चाहिँ हामी घर आइसकेछु अनि लुगाहरू पनि फेरि सुकेको छु र दिदी चाहिँ अस्ति आउनु भएको र यता कता नि जानुभएको थिएन नानाहरूलाई भेट्न जानुभएको थिएन र त्यस कारण आउने बित्तिकै दिदीहरू बिचरा लुगाहरू फेरेर अनि माथि नानाहरूलाई निनीहरूलाई अनि छेमाहरू भेट्न जानुभएको छ र म चाहिँ अहिले घरमा एक्लै छु र एकछिन टाउको दुखेर एकछिन सुतेको थिएँ आमाले सबै लुगा सुकाइदिनु भएको रहेछ माथितिर र आजको मेरो ब्लग चाहिँ यतिमै सक्छ र आजको यो ब्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् र र हाम्रो चाहिँ पानी कहिले चाहिँ दिक्कत चाहिँ पानी चाहिँ अहिले आएको छैन, त्यस कारण हामी लुगा धुनको लागि खोला गएको थिएँ। र त्यति थियो आजको ब्लगमा। र आजको ब्लग तपाईलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्, र भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। र मेरो ब्लग हेर्दै तपाईलाई धेरै धेरै धन्यवाद। आलङ्गे बाई बाई।